हेलो एभ्रिवान स्वागत छ सबैलाई सबनेटिङ कम्प्लिट कोर्स फर बिगिनर्स भन्ने सिरिजमा र आज हामी डे फिफ्टी फोरमा छौँ है र हिजोका दिनहरूमा हामीले स्ल्यास ट्वेन्टी फाइभदेखि लिएर स्ल्यास ट्वेन्टी एटसम्मको हामीले पढिसकेका छौँ आज हामी क्लास एक स्ल्यास ट्वेन्टी नाइनको बारेमा पढ्नेछौँ है र मैले तपाईँहरूलाई हिजो नै भनिसकेका थिएँ कि भोलिको पाठदेखि म धेरै कुराहरू स्किप गर्छु है भन्नाले फाउन्डेसन मैले धेरै बुझाइसकेको छु आज हामी जस्ट क्यालकुलेसनमा चाहिँ फोकस गर्नेछौँ कि कसरी हाम्रो जम्पिङ हुन्छ कसरी हामीलाई थाहा पाउने कि हाम्रो राइट गइरहेछ कि रङ गइरहेछ होइन ती सबै कुराहरू ल ती सबै कुराहरू हामीले कसरी आइडेन्टिफाई गर्ने त्यसमा चाहिँ हामीले आज मेनली फोकस गर्नेछौँ है ल यति भन्दै म सुरु गर्न चाहन्छु यदि प्रिभियस भिडियोमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीसँग सोध्न सक्नुहुन्छ है ल अब कतिले यो स्ल्यास ट्वेन्टी एटवाला चाहिँ गर्नुभयो होला होइन गर्नुभएको छ भनेदेखि हामीलाई सेन्ड गर्न सक्नुहुन्छ किन भन्दाखेरि कि सर्टिफिकेट सिस्टम हामीले सुरु गर्न थाल्छ होइन ताकि हाम्रो लर्नरहरूले हामीसँग कनेक्ट भएर पढ्ने मान्छेहरूलाई चाहिँ चा। थाहा होस् था। न त होइन हामी नेपालमा पनि सर्टिफिकेटको सिस्टम लाउन सुरु गरेका छौँ है इन्टरनेसनल किन हामी नेपालमा ने नि गरौँ भन्ने हो क्या अब यत्रो ठुलो प्लेटफर्म भइसक्यो होइन हामी पनि इन्टरनेसनल लेभलमै गइसकेका छौँ त्यस कारण हामी सबै कुराहरू इन्टरनेसनल लेभलमै गरौँ भनेर सजा छौँ है त्यस कारण यो हामीलाई चाहिँ सेन्ड गर्न सक्नुहुन्छ यदि सेन्ड गर्नको लागि तपाईँले केही हामी लिङ्क पाउनु भएन भनेदेखि प्लिज हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा कल गर्नु होला है यो नम्बरमा हामीलाई कल गरेर चाहिँ हामीसँग कनेक्ट हुन सक्नुहुन्छ अरू डिस्क्रिप्सनमा लिङ्क दिएको छ त्यहाँ पनि तपाईँहरूले कनेक्ट भएर हामीसँग कलहरू गरेर चाहिँ कनेक्ट हुन सक्नुहुन्छ है ल र आज हाम्रोको मेन टार्गेट रहेको छ स्ल्यास ट्वेन्टी नाइन है र यसमध्ये दुईवटै मध्ये जुन भन्नुहुन्छ म त्यही गरिदिन्छु है ल दुवै गरिदिउँ न त के छ त सुरुमा हामी यही गरिदिऊँ है एट डट एट डट एट डट एट स्ल्यास ट्वेन्टी नाइनवाला गरौँ है अब हेर्नु होला यो झुकाइरहेछ हामीलाई क्वेसनले कोइसनले के झुकाइरहेछ त आठ डट आठ डट आठ दिइरहेछ हामीलाई थाहा छ Class A, ए ए क्लास ए भन्ने बित्तिकै हामी के गर्छौँ यसलाई एट यहाँ राख्छौँ सुरुकोट सेम बाँकी सबै पार्ट हाम्रो जिरो भइदिन्छौँ र यसलाई चाहिँ हामी स्ल्यास ट्वेन्टी नाइन गर्छौँ बुझ्नुभयो क्लास ए भएको कारणले सुरु एट सेम राखिदिने बाँकी सबै अप्डेक्टमा भ्यालु जिरो राखेर हामी क्यालकुलेसन गर्छौँ है ल यति कुरा जानिसकेपछि अब हामी सबनेट मार्क्स पत्ता लाम न्यू सबनेट मार्स्क ठिक छ है ल न्यु सपडेट मार्क्समा हाम्रो कति आउँछ भ्यालु ल म तपाईँहरूलाई एउटा स्ट्रक्चर देखाइदिन्छु है आठ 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 हेर्नु होला है आठ सोह्र चौबिस तिनवटा अपडेट फुल भयो त्यही पनि अझ हाम्रो उन्तिस छैन क्या बाँकी हामीलाई अझ कतिवटा चाहिन्छ त पाँचवटा आठ सोह्र चौबिस र पाँच उन्तिस अब आठवटामा हाम्रो कतिवटा बाँकी भयो त तिनवटा यति हाम्रो नेटवर्क भयो र यो हाम्रो के भयो त होस्ट बिट होइन ल ठिक छ यति कुरा बुझिसक्नु भएको छ होइन यति कुरा जानिसकेपछि अब हामीले के गर्नु पर्यो त सब्नेट मार्क्स पत्ता लगाउनु पर्यो जुन हाम्रो लागि एकदमै इजी काम हो है आठ बिट अन भनेको कति हो दुई सय पचपन्न आठ बिट अन रहेछ दुई सय पचपन्न यानिर आठ बिट अन रहेछ दुई सय पचपन्न पाँच बिट अन भनेको दुई सय अडचालिस हेर्नु होला है पाँच बिट अन हुनु भनेको कति हो त दुई सय अडचालिस यति हामीले जानिसक्यौँ त्यसपछि नेक्स्ट लेभलको क्यालकुलेसन आउँछ हाम्रो नम्बर अफ बोरो अन बिट हामीले कति बिट चाहिँ बोरो लिनुपर्ने छ त त्यसको लागि हामीसँग सिम्पल छ के गर्ने हो त सुरुको अपरेट हटाइदिने यो हाम्रो आफ्नो हो रिजर्भ हो बाई डिफल्ट हो यसले हामीले गन्दैनौँ सापट्टि हामीले कुन ल्याएको छौँ त यति हामीले सापट्टि लिएको छौँ आठ आठ सोह्र सोह्र र पाँच एक्काइसवटा सापट्टि एक्काइसवटा लिएको छौँ त्यसपछि नेक्स्ट आउँछ हाम्रो नम्बर अफ होस्ट बिट होस्ट बिट हाम्रो कतिवटा छ त ए तिनवटा छ है कसरी आयो भनेर बुझिसक्नु भएको छ अब हरेकचोटि एक एक्सप्लेन गर्दाखेरि तपाईँहरूलाई पनि के लाग्ला डाइरेक्ट हामीले चाहिँ बुझेकै छैनौँ जस्तो सोच्नुहुन्छ है होइन त्यही भएर म एउटै कुरा धेरै एक्सप्लेन गर्दिनँ तपाईँहरूले पहिले बुझिसक्नु भएको छ नम्बर अफ नेटवर्क अब हामीले चाहिँ कति पार्टमा चाहिँ नेटवर्कलाई डिभाइड गर्न सक्छौँ त्यसको लागि सिम्पल फर्मुला छ टु दि पावर एन र एनको भ्यालु कति आएको छ हाम्रो ट्वेन्टी वान टुको पावर ट्वेन्टी वान अब यत्रो ठुलो भ्यालु हाम्रो याद गरेर सम्भव छ त छैन नि हामी के गर्छौँ यसलाई म्यानुअली क्यालकुलेट गर्छौँ है ल ठिक छ होइन कति निकाल्नु पर्ने भएको छ टु दि पावर ट्वेन्टी वान ठिक छ कति आयो हाम्रो ट्वेन्टी लाख नाइन्टी सेभेन थाउजन्ड वान हन्ड्रेड एन्ड फिफ्टी टू है हामीले इङ्ग्लिसमा टु मिलियन सिटेन गर्दैनौँ है हामी के गर्छौँ त नेपाली भाषामा ट्वेन्टी लाख नाइन्टी सेभेन थाउजन्ड वान हन्ड्रेड एन्ड फिफ्टी टू ल ट्वेन्टी लाख नाइन्टी सेभेन थाउजन्ड वान हन्ड्रेड एन्ड फिफ्टी टू ठिक छ होइन ट्वेन्टी लाख नाइन्टी सेभेन थाउजन्ड वान हन्ड्रेड एन्ड फिफ्टी टू भयो ल हामीले भेरिफाई गऱ्यौँ त्यसपछि नेक्स्ट क्यालकुलेसन आउँछ हाम्रो नम्बर अप म एकचोटि भ्यालिड निकालिदिन्छु है मैले हिजो भनेको थिएँ कि म भोलिदेखि चाहिँ क्यालकुलेसन फास्टमै गर्नेछु त्यस कारण प्लिज पुरानो भिडियो हेर्नु होला नत्र कन्फ्युजन चाहिँ हुनसक्छ है स्ल्यास ट्वेन्टी फाइभदेखि लिएर स्ल्यास ट्वेन्टी एटसम्मको जुनसुकै हेर्दा पनि हुन्छ है त्यसको लागि सिम्पल छ टू दि पावर एच माइनस टू टूको पावर एच एचको भ्यालु थ्री छ माइनस टू आठ माइनस दुई भनेको कति आउने भयो त हाम्रो सिक्स आउने भयो ल हेर त हाम्रो नेटवर्क चाहिँ यति धेरै टुक्रामा डिभाइड हुने भयो बिस लाख सन्तानब्बे हजार एक सय बाहुन्न तर यतिवटा टुक्रामा हाम्रो कतिवटा युज गर्ने मिल्छ त जम्मा छवटा क्या जस्तै हाम्रो यो ठुलो टुक्रो थियो ठुलो थियो हामी यसलाई चाहिँ सानो सानो टुक्रामा डिभाइड गऱ्यौँ क्या तर के पायौँ भन्दाखेरि एउटा हरेक सानो टुक्रामा बिस लाखवटा छ भनेर इमेजिन गर्नु होला एउटा सानो टुक्रामा हामीले छवटा आइपी मात्र युज गर्न पायो यहाँनिर छवटा आइपी है कति थोरै आइपी होइन ल ठिक छ यति कुरा तपाईँहरूले बुझिसक्नुभयो अब बुझिसकेपछि हामीले के निकाल्नु पर्यो त नेक्स्ट भनेको हामीले नम्बर अफ म्याजिक नम्बर पनि भनिन्छ यसलाई हामी एज अ ब्लक साइज ओर जम्पिङ भ्यालु पनि भन्न सक्छौँ होइन हाम्रो नेक्स्ट कति आयो त जम्पिङ भ्यालु जम्पिङ भ्यालु कति आउने भयो हाम्रो दुई सय छप्पन्न माइनस ना सप्रेट मार्सको लास्टमा दुई सय अडचालिस छ मलाई त्यतिकै थाहा छ कि चौबिस पाँच उन्तिस हुन्छ पाँच भनेको दुई सय अडचालिस यतिकै लेखिदिन्छु क्या माथि जानु जरुरी छैन तपाईँहरूलाई पनि बिस्तारै बिस्तारै यति कन्फिडेन्ट चाहिँ डेभलप गर्न सक्नुहुन्छ है हाम्रो आठ आयो जम्पिङ कतिले गर्नुपर्ने रहेछ त आठ आठले चाहिँ हामी जम्पिङ गर्नुपर्ने रहेछ ठिक छ अब हामी नेक्स्ट भनेको टेबल बनाम है टेबल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो टेबल नै हो है त्यस कारण प्लिज टेबलमा चाहिँ एकदम ध्यान दिएर बनाउनु होला हुन त टेबल एकदमै ठुलो बन्छ तर म केही कुराहरू चाहिँ स्किप गरिदिन्छु है तर तपाईँहरूले चाहिँ स्किप नगर्नु होला है बुझ्नु भयो ल किन भन्दाखेरि मैले हिजो भनेको छु तपाईँहरूलाई कि भोलिको भिडियोहरूमा डिटेलमा बुझ्नको लागि यो भिडियो राम्ररी हेर्नु होला भनेर मैले हिजै भनिसकेको छु तपाईँहरूलाई यसमा हामी चाहिँ एउटा ओभरभ्यु हेर्नेछौँ कसरी हामीले इक्जाममा लेख्ने त होइन कति पार्ट लेख्दा चाहिँ इनफ हुनसक्छ त्यति कुराहरूको बारेमा चाहिँ आज हामी चर्चा गर्नेछौँ है ल ठिक छ ल थोरै हामी अलि लामो बनाइदिऊँ न ल यतिसम्मको चाहिँ राखौँ है एकैचोटि धेरै कम्प्रेस पनि गर्नु हुँदैन चाहिने कुराहरू मिनिमम हामीले राख्नै पर्ने हुन्छ है ठिक छ ल यति कुरा हामीले गरिसक्यौँ ल फाइनलको पार्ट भनेको हाम्रो के रहेको छ त अब हामीले सबैलाई सेपरेट गर्नुपरेन यो त हाम्रो एउटा टेबल भयो हामीले अब के था के भ्यालु निकाल्नु पर्ने हुन्छ थाहा छ तपाईँहरूलाई फर्स्ट आइपी लास्ट आइपी तर त्योभन्दा अगाडि हामीले त्यो रेन्ज पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो त ब्रोडकास्ट आइपी र नेटवर्क आइपी पत्ता लगाउनु पर्ने हुन्छ जुन चाहिँ हाम्रो एकदमै धेरै जरुरी छ है ल यो कुरामा चाहिँ एकदम ध्यान दिनु होला ल तपाईँहरू पनि कपीमा बनाउनु होला है म तपाईँहरूलाई चाहिँ आज एक्जाममा कति कुरा लेख्नुपर्छ भनेर ती सबै कुराहरूको बारेमा चाहिँ गाइड गर्नु गर्नेछु है त्यस कारण हामी छोटो मिठो हुनेछ आजको हिजोको चाहिँ डिटेलको लागि बुझ्नको लागि है फेरि नबुझिकन आउनुभएको छ भनेदेखि यसमा कमेन्ट गर्न म दिन्न नि <laughs> पुरानै भिडियो हेर्ने नबुझेको कुरा त्यहाँ सोध्ने क्या होइन यदि त्यो हेर्दा हेर्दा पनि गाह्रो भइरहेको छ भनेदेखि तपाईँहरू हामीसँग सोध्न सक्नुहुन्छ है ल फर्स्टमा हाम्रो के हुन्छ नेटवर्क आइपी लास्टमा आउँछ हाम्रो ब्रोडकास्ट आइपी यहाँ आउने भयो हाम्रो ए फर्स्ट आइपी यो हाम्रो युजेबल रेन्जको है फेरि झगडा गर्ला कमेन्टमा फर्स्ट आइपी त नेटवर्क आइपी हुन्छ भनेर तर यो हाम्रो युजेबल हो नि त नेटवर्क आइपीले हामीले कम्प्युटरमा हाल्न सक्छौँ त सक्दैनौँ हो त्यस कारण त्यो कुरामा चाहिँ विवाद नगरिदिनु होला है कमेन्टमा मैले हरेक भिडियोमा भन्न जरुरी छैन भनेर मैले सुरुमै भनिसकेको छु नाइन्टी पर्सेन्ट भिडियोमा चाहिँ छ है ल अब हाम्रो क्वेसनमा हेरौँ कि कति दिएको छ एट डट एट डट एट स्ल्यास ट्वेन्टी नाइन भनेको थियो तर हामीलाई थाहा छ यो एउटा हाम्रो इम्प्योर क्वेसन हो त्यसलाई हामीले फिल्टर गरेर के बनायौँ त एट डट जिरो डट जिरो स्ल्यास ट्वेन्टी नाइन बनाएको छौँ है यति कुरा बुझ्नु भएको छ भनेपछि हाम्रो स्टार्टिङ कामबाट हुन्छ एट डट जिरो डट जिरो डट जिरोबाट अरू सिम्पल भाषामा भन्दाखेरि एट हाम्रो स्टार्टिङमा हुने भयो बाँकी होस्ट पार्टमा जिरो यो नेटवर्क हो नि त स्टार्टिङमा होस्ट पार्ट हाम्रो तिनटै जिरो हुन्छ र इन्डिङमा ठ्याक्कै उल्टो छ क्या किन त स्टार्ट अलवेज जिरोबाट हुन्छ र इन्डिङ हाम्रो दुई सय पचपन्नबाट एट डट टु हन्ड्रेड फिफ्टी फाइभ टु हन्ड्रेड फिफ्टी फाइभ डट टु हन्ड्रेड एन्ड फिफ्टी फाइभ भयो ल यति कुरा हामीले क्यालकुलेट गरिसक्यौँ अब नेक्स्ट भनेको चाहिँ हामीले अर्को भ्यालु पत्ता लगाउनु पर्ने छ जुन केही गाह्रो छ त छैन नि जम्पिङ आठले त गर्ने हो नि आठ, आठ आठ जोड्न गाह्रो छ त कसैले गाह्रो हुँदैन है आठ आठ जोड्न ल जिरोमा आठ जोड्दाखेरि आठ अब जोड्नु पर्ने काम जोडिसक्यौँ बाँकी जस्ताको त्यस्तै अब क्यारी आएको भए पो एक्स्ट्रा जोडिन्थ्यो र न क्यारी छ न केही छ हाम्रो यो सोह्र जिरो जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै आठ जस्ताको त्यस्तै हेर्नु होला है एक्जाममा कति लेख्नु पर्छ त्यो कुरामा भन्दैछु सोह्र हाम्रो यो सोह्र हो है कतिजनाले फेरि सिक्सटिन बुझ्नुहुन्न ल त्यसपछि आउँछ हामीले अब सिक्सटिनमा अझ एट थप्यो भनेदेखि ट्वेन्टी फोर जिरो जिरो एट ठिक छ होइन ल मिनिमम चाहिँ पाँचवटा पर्छ भनेर भन्छन् हामी पाँचवटा बनाइदिउँ न त ल यसो गरौँ न डल्ट डट मैले गरिदिएँ है पाँचवटा बनाउनु पर्छ भन्ने छ नि त त्यही भएर यहाँ चार र एक यहाँनिर है यो है। आठ आठ जोड्दै जोड्दै जाँदाखेरि कुनै बेला हाम्रो यो टु हन्ड्रेड फोर्टी एटसम्म पुग्छैन यो जिरो जस्ताको त्यस्तै यो जिरो जस्ताको त्यस्तै आठ जस्ताको त्यस्तै यो कन्डिसनमा त पुग्छ एकचोटि एकचोटि यही कुरामा त तपाईँहरू पनि ढुक्क हुनुहुन्छ त्यसपछि हाम्रो के हुन्छ दुई सय अडचालिसमा आठ जोड्दाखेरि छप्पन्नको जिरो क्यारी आयो वान वान र जिरो एड गर्दाखेरि वान जिरो जस्ताको त्यस्तै आठ जस्ताको त्यस्तै ल ठिक छ अब फेरि हाम्रो आठ यहीँनिर जोडिन्छ है बिर्सेर यहाँनिर जोड्छन् त्यस कारणले यो बिचमा तिनवटा देखाइदिन चाहिँ एकदमै धेरै जरुरी छ है ल जिरो डट आठ अनि यस्तै गर्दै जाने होइन त्यसपछि के देखाइदिने थाहा छ तिमीहरूलाई कुनै न कुनै कन्डिसनमा ए डट दुई सय प दुई सय यहाँ पहिला यहाँ जिरो गरिदिने यहाँनिर दुई सय पचपन्न डट जिरो गरिदिने होइन यहाँनिर हामीले के एड गरिदिने त एट डट जिरो डट दुई सय पचपन्नमा वा दुई सय पचपन्न डट आठ एड गरिदिने होइन यसरी देखाइदिने कि उसले पनि बुझ्छ नि त ए यो भ्यालु चाहिँ यसले फुल गरेको देखाइरहेछ त्यसपछि डट डट गरिदिने के गर्ने त हामीले एट डट वान डट जिरो डट जिरो यसले के देखायो भन्दाखेरि हेर्नु एउटा फ्लो हेर्नु यो हाम्रो के भइरहेछ जम्पिङ हुँदै हुँदै आयो होइन जम्पिङ हुँदा हुँदै के भयो त सुरुमा यो फुल भएर यहाँनिर एक आयो के भइरहेछ त्यसपछि यो पनि बढिरहेछ र हाम्रो यो दुइटा अहिले बढिरहेछ है सुरुमा एउटा मात्र बढिरहेको थियो यो दुइटा कुनै बेला फुल भयो र हाम्रो कहाँ त्यो डट यो यहाँनिर आयो त्यसपछि के हुन्छ त यो कुनै बेला आएर यो हाम्रो तिनटै फुल हुन्छ है हेर्नु होला टेबल अब कम्प्रा कम्प्रेसिभ भयो कि भएन कुनै बेला तिनटै फुल हुन्छ त्यति बेला हाम्रो भ्यालु कति हुन्छ एड डट दुई सय पचपन्न दुई सय पचपन्न डट दुई सय अडचालिस एड त तपाईँहरूले लेख्न सक्नुहुन्छ यो कुरा थाहा भयो तर यो तिनवटा पार्ट मैले कसरी लेखेँ त सब नेटमार्क्समा है मा यो चिट हो है आइडिया हो यो ट्रिक हो यो हामीले के गरेका छौँ त यो तिनवटा हामीले लिनु पऱ्यो है यो पार्टले त सेफ्टी दिनको लागि हो यो पार्ट चाहिँ हाम्रो ट्रिपको लागि हो क्या ठिक छ दुई सय पचपन्न दुई सय पचपन्न दुई सय अडचालिस एक्जाममा चाहिँ यतिवटा लेख्नु पऱ्यो है मिनिमम देखाउनु पर्यो कि यसरी हुन्छ यो स्ल्यास ट्वेन्टी नाइनको मात्र होइन ना। स्ल्यास ट्वेन्टी फाइभ ट्वेन्टी सिक्स ट्वेन्टी सेभेन ट्वेन्टी एट जुनसुकैको यति तपाईँले देखाउनुभयो भनेदेखि उसले के बुझ्छ त मान्छेलाई चाहिँ आउँदो रहेछ यसरी काम हुन्छ भनेर चाहिँ यसले बुझाइरहेछ भनेर चाहिँ देखाउँछ है बुझ्नुभयो ल अब भेरिफाई गरौँ न त यो लास्ट हो कि होइन अब यसमा हामीले आठलाई जम्पिङ गरौँ दुई यो जिरो भयो क्यारी वान यहाँ आयो दुई सय पचपन्नमा एक जोड्दाखेरि दुई सय छप्पन्नको जिरो क्यारी यहाँ आयो दुई सय पचपन्नमा एक जोड्दाखेरि दुई सय छप्पन्नको जिरो क्यारी यहाँ आयो वान आठ र एक नौ भइदियो अब यहाँ कम्पेयर गर्नु होला त के हाम्रो यो फर्स्ट र यहाँको केही मिला छ त छैन नि हाम्रो क्लासैमा के हुनु पऱ्यो त सुरुको फर्स्ट अक्डेट चाहिँ मिल्नै पऱ्यो है लास्ट जे जेसुकै होस् सेकेन्ड थर्ड फोर्थको हामीलाई मतलब छ छैन नि तर हाम्रो सुरुमा चाहिँ आठ हुनु पऱ्यो है किन त कोइसनमै भनेको छ एट डट एट डट एट डट एटलाई स्ल्यास ट्वेन्टी नाइन गर अर्थात् एट डट जिरो डट जिरो डट जिरोलाई चाहिँ स्ल्यास ट्वेन्टी नाइन गरेर चाहिँ डिभिजन गर यति कुरा बुझिसक्नुभयो ल अब एकचोटि तपाईँहरू ब्रोडकास्ट आइपी आफै पत्ता लगाएर के गर्नु त टेबल एकचोटि कम्प्लिट गर्नु न भिडियो पज गरेर गर्नु है चिटिङ गर्न पाइँदैन नि फेरि ल त्यति बेलासम्म म चाहिँ लाइन तान्ने गर्छु हेर्नु <laughs> होला हाम्रो फेरि नो एडिटिङ हो है भिडियो कहीँ पनि हामीले एडिट गराएको छैन हाम्रो सिधै अपलोड नै हुन्छ है त्यस कारणले हामीले सबै कुरा कसरी क्यालकुलेसन भइरहेछ इच एन्ड एभ्री डिटेल चाहिँ हामीले इन्क्लुड गरेको हुन्छौँ है यो कुरामा ढुक्क हुनु होला हामीले केही लजाउँदैनौँ केही डराउँदैनौँ केही गल्ती भएको छ भनेदेखि भन्नु होला अब हुन त यति एक्सपिरियन्स भइसकेको छ गल्ती हुने चान्स कमै हुन्छ त्यो पनि मान्छेको जात त हो नि <laughs> काहीँ न काहीँ नचाँदा नचाँधे पनि गल्ती भइरहेको हुन्छ है होइन त्यो कुरामा चाहिँ हामीलाई भन्न सक्नुहुन्छ ल यति कुरा हामीले गरिसकेका छौँ है र मैले चाहिँ यिनीहरूलाई एउटा पोर्सन बनाइदिएँ लाइन तानेर चाहिँ टाइम वेस्ट नगरौँ किनभनेदेखि त्यति टाइममा चाहिँ हामीले केही नयाँ कुराहरू चाहिँ सिक्न सक्छौँ कि त्यस कारण मैले तपाईँहरूको टाइम चाहिँ सेभ गरिरहेको छु है फेरि नभन्नु होला कि दाइले अल्छी गर्नु भयो है अल्छी गरेर अब वर्ल्डकै लङ्गेस्ट सिरिज बनाउँछ त कसैले बनाउँदैन नि हाम्रो सबेटिङको चाहिँ वर्ल्डकै सबैभन्दा लामो सिरिज भइसक्यो कि लगभग अहिलेसम्म चाहिँ कसैले पनि यति लामो सिरिज चाहिँ बनाएको छैन है एकदमै ठुलो सिरिज भइसकेको छ अब आठबाट यही घटाउन त आउँछ सात आयो हाम्रो जिरो जस्ताको त्यस्तै किन न सहापट्टि मागेको छ न केही मागेको छ बाँकी पार्ट हाम्रो सेम आउँछ ल अब हरेकचोटि त एरो देखाउन जरुरी छैन त्यही पनि तपाईँहरूलाई गाह्रो हुनसक्छ भनेर म केही तिन चारवटामा चाहिँ एरो देखाइदिन्छु है ल पछि देखाइनँ भन्ने चाहिँ माइन्ड नगर्नु होला कि दाइले देखाउनु भएन सोह्रबाटै घटाउँदाखेरि कति आयो त पन्ध्र ठिक छ बाँकी हाम्रो नसापट्टि मागेछ न केही मागेछ के जस्ताको त्यस्तै यहाँ हेर्नु होला है त्यसपछि यहाँ चौबिस आउँछ चौबिसबाटै घटाउनु होला है तेइस बाँकी जस्ताको त्यस्तै ल ठिक छ होइन फेरि यहाँनिर लेख्ने होइन नि यो भ्यालु यहाँनिर फेरि मान्छे लचमा मान्ने यहाँ चौबिस छ यहाँ घटेर त्यस कसरी भयो भन्ला है यो कुरामा नि फोकस गर्नु होला अहिले चाहिँ भन्दा एक माथिको ठाउँमा लेख्नु होला है ल यो कुरामा ढुक्क हुनुहुन्छ ल मैले यो डर डर गरिदिएँ है अब फिलअप गर्न सक्नुहुन्छ गाह्रो भनेको पार्थे तपाईँहरूलाई जिरो भयो आएपछि गाह्रो त हुने हो नि अब जिरोबाट वान घट्छ त गर्दैन नि अगाडिबाट सापट्टि माग्यो सापट्टि दिँदाखेरि यो वान जिरो भइदियो दुई सय छप्पन्न दुई सय छप्पन्नबाट घटाएर हेर्नु दुई सय पचपन्न आयो ठिक छ अब वान थियो घटेर जिरो भइसक्यो अब यो जिरोबाट कसैले केही मागेको छ चा त छैन नि जस्ताको त्यस्तै अब आठबाट घट्यो सात हुन्छ अब अहिले वानको वान नै हुन्छ किन त अहिले सापट्टि मागेको छैन अघि चाहिँ हाम्रो सापट्टि मागेको थियो ठिक छ होइन ल मैले डरडट गर्थेँ है नबुझेको केसमा सोध्न सक्नुहुन्छ तपाईँहरूलाई गाह्रो लाग्ने भनेको अब अर्को पार्ट भनेको हाम्रो यो दुइटा जिरोवाला पार्ट होइन ल अब एउटा जिरोबाट वान घटाउनु त घट्दैन यसले यहाँ माग्छ यो त आफै जिरो छ यसले दिन सक्छ त सक्दैन नि यसले नि यहाँबाट माग्छ यो वान अब हाम्रो जिरो भइसक्यो र दुई सय जिरो भनेको दुई सय छप्पन्न र दुई सय छप्पन्नबाट यसले पछाडि कसलाई सापट्टि दिन्छ किनभनेदेखि महा छ नि त दुई भयो र हाम्रो जिरो थियो अहिले दुई भयो अब माइनस ए गर्नु त्यसबाट दुई सय छप्पन्नबाट ए घटाउनु दुई सय पचपन्न अब यो दुई सय पचपन्न भइसकेको छ यसबाट घटाउनु पर्ने कुनै नम्बर छ त छैन नि सुरुमा घटाउनु पर्ने थियो हामीले घटाइसकेका छौँ बाँकी पार्ट हामी जस्ताको त्यस्तै वान थियो घटेर जिरो भइसक्यो सापट्टि दिँदाखेरि हाम्रो एट आयो ठिक छ यति पार्टमा केही कन्फ्युजन ल कन्फ्युजन हुनु चाहिँ भएन है र कन्फ्युजन भएको पार्टमा तपाईँहरूले फ्रिली सोध्न सक्नुहुन्छ है हामीलाई त्यस्तो केही हामी गाह्रो मान्दैनौँ प्लिज सोध्नु होला है तपाईँहरूले एप्रिसिएट गरेको भन्दा पनि क्वेसन सोध्दा चाहिँ हामीलाई एकदमै धेरै खुसी लाग्छ क्या ठिक छ होइन यहाँ मैले चाहिँ एउटा मात्र राखेको छु मिनिमम दुइटा चाहिँ राख्नु होला है दुइटादेखि तिनवटा मिनिमम राख्नु होला यो कुरा चाहिँ माइन्डमा होस् तपाईँहरूको ल हामीले ब्रोडकास्ट साइड पनि लगभग सबैको पत्ता लगाइसक्यौँ बाँकी के छ त फर्स्ट आइपी र लास्ट आइपी चाहिँ हामीले पत्ता लगाउनु पर्ने भएको छ चा। जुन चाहिँ हाम्रो बायाँ हातको खेल हो है होइन बायाँ हातको खेल भनिसक्यो अब डराउनु होइन नि फेरि जिरोमा वान एड गर्नु पऱ्यो हाम्रो वान आयो अलवेज यताबाट यता जानु होला है बिगिनर हुनुहुन्छ भनेदेखि अब बानी परिसकेको छ भनेदेखि त जताबाट दौडिँदा पनि भयो है ल ठिक छ अब हाम्रो एटमा वान एड गर्नु पऱ्यो एटमा हाम्रो वान एड गर्दाखेरि कति हुन्छ थाहा छ तपाईँहरूलाई एट प्लस वान नाइन बाँकी हाम्रो जस्ताको त्यस्तै किन त अब क्यारी आएको भए पो हाम्रो यतापट्टि केही भ्यालु बढ्थ्यो त एक मात्र थप्नु परिरहेछ सोह्रमा एक थप्दाखेरि सत्र बाँकी हाम्रो जस्ताको त्यस्तै चौबिस छ चौबिसमा एक थप्दाखेरि चाहिँ पच्चिस जस्ताको त्यस्तै ठिक छ ल डट डट यति ठिक छ दुई सय अडचालिसमा एक थप्दाखेरि दुई सय उनपचास जिरो जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै हाम्रो आयो नेक्स्ट आठ ए माइनस वान यो हामी अघि ब्रोडकास्टको लागि थियो है अब यसलाई हेरेर गर्ने होइन नि फेरि प्लस वान गर्नु पऱ्यो फर्स्ट एफी पत्ता लगाउँदैछौँ वान र जिरो एड गर्दाखेरि हाम्रो वान आयो वान जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै आठ जस्ताको त्यस्तै आठ र एक हाम्रो नाइन वान जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै आठ हाम्रो सेम सेम्भयो ल डट डट अब थोरै बाँकी चाहिँ हामी सबै क्यालकुलेट गरिदिइहालौँ न त एउटा टेबल त हाम्रो कम्प्लिट होस् जिरोमा वान एड गर्दाखेरि वान दुई सय पचपन्न जस्ताको त्यस्तै जिरो पनि एज अ सेम अर्को आउँछ हाम्रो एट अब यहाँ आठमा एक जोड्दाखेरि नौ हाम्रो दुई सय पचपन्न जस्ताको त्यस्तै जिरो आठ यहाँ होला जिरोमा वान एड गर्दाखेरि वान जिरो सेम हाम्रो वान पनि सेम लास्टमा आठ म यहाँ पहिल्यै भनेको छु मिनिमम दुईवटा राख्नु होला है अब यहाँबाट आठ घटाउनु आइहाल्छ नि तपाईँहरूले जम्पिङ आठले ले छ दुई सय पचपन्न दुई सय पचपन्न डट आठ यो कहाँबाट लेख भनेर कोइसन होला हाम्रो यो दुइटा बिचको जम्पिङ ले हुन्छ अब यो छ आठ जोडेर यो पत्ता लगाउने तलको तलको पहिलेदेखि छ भनेदेखि माथिको पत्ता लगाउनको लागि हामी माइनस आठ गर्छौँ ठिक छ ल यहाँ हाम्रो कति हुनुभयो त आठ डट दुई सय पचपन्न दुई सय पचपन्न डट दुई सय एकचालिस हाम्रो दुई सय उना पचास डट दुई सय पचपन्न दुई सय पचपन्न डट आठ ठिक छ होइन ल अहिले ब्रोडकास्ट आइपी त पत्ता सक्नुहुन्छ म लेखिदिइहालौँ न तपाईँहरूलाई किन गाह्रो होस् त यो चाहिँ मैले लास्ट टाइम यति डिटेलमा लेखिरहेको छु है भोलिदेखि म यति डिटेलमा लेख्ने छैन है तपाईँहरूलाई गाह्रो नहोस् भनेर म भन्न चाहन्छु त्यति मात्र हाम्रो मोटिभ हो दुई सय पचपन्न डट आठ ठिक छ होइन ल यो बाँकी हाम्रो डट डट मैले राखिदिएँ है यो फिलअप गर्न सक्नुहुन्छ खासै गाह्रो कुरो होइन नेक्स्ट आउँछ हाम्रो अब लास्ट आइपी पत्ता लगाउनु पऱ्यो लास्ट आइपी कसरी पत्ता लगाउने त यहाँभन्दा एक हामीले पछाडि आयो भनेदेखि एक भ्यालु माइनस गर्न सक्यो भनेदेखि हाम्रो लास्ट आइपी चाहिँ हामीले निकाल्न सक्छौँ यहाँनिर पनि धेरै छन् है हाम्रो आइपी यहीँ भित्र यो भित्र यो भित्र यो भित्र धेरै छन् धेरै भनेको कतिवटा त छवटा है क्यालकुलेसन गर्दाखेरि हाम्रो छवटा आयो भनेपछि हामीसँग कतिवटा चोइस हुने भयो त यो भित्र चाहिँ टोटलमा छवटा आइपी हुने भयो ठिक छ ल सातबाटै घटाएर हेर्नु त घटाउन त आउँछ सात माइनस एक गर्नु सिक्स आयो अब घटिसक्यो न त केही सापट्टि मागेको छ न कसैसँग केही छ भनेपछि सबै पार्ट हाम्रो जस्ताको त्यस्तै यहाँ पन्ध्रबाटै घटाउनु त चौध आयो बाँकी हाम्रो जिरो डट जिरो डट आठ जस्ताको त्यस्तै तेइसबाटै घटाउनु बाइस जिरो डट जिरो डट आठ ल मैले डट डट गरिदिएँ है अब दुई सय पचपन्नवाला पार्ट घटाइदिन्छु तपाईँहरूलाई गाह्रो लाग्ने टायर दुई सय पचपन्नबाटै घट्दा दुई सय चौवन्न जिरो जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै आठ एज अ सेम सेभेन थियो ए घट्दाखेरि सिक्स वान जस्ताको त्यस्तै जिरो जस्ताको त्यस्तै आठ ल डट डट ठिक छ होइन दुई सय पचपन्न दुई सय पचपन्नवाला गाह्रो लाग्छ त्यस कारण मैले दुई सय पचपन्नबाट मात्र घटाइदिइरहेको छु है दुई सय पचपन्नबाट ए घट्यो दुई सय चौवन्न अब घट्ने कुरा घटिसक्यो नि यो बाँकी यता बोरो के केही छ त छैन नि यहाँ केही पनि हाम्रो क्यालकुलेसन भएकै छैन भनेपछि चेन्ज किन गर्ने हाम्रो जस्ताको त्यस्तै राख्ने त हो नि ए डट जिरो डट दुई सय पचपन्न यो तिनवटामा चेन्ज भएको छैन है यो चौथोमा हेर्ने होइन नि फेरि ल अब मैले डट डट राखिदिएँ है म यो पार्ट चाहिँ क्यालकुलेट गरिदिन्छु दुई सय पचपन्नबाटै घटाउँदा दुई सय चौवन्न भयो बाँकी हाम्रो यो आठ डट दुई सय पचपन्न डट दुई सय पचपन्न हाम्रो यहाँ आउँछ है अटाउने हो कि होइन तपाईँहरूले अटाएन भनेदेखि कम्प्रोमाइज गर्नु होला है ह्यान्ड राइटिङ ल ठिक छ आठ डट दुई सय पचपन्न दुई सय पचपन्न डट दुई सय चौवन्न यति भएपछि हाम्रो टेबल चाहिँ कम्प्लिट भयो है ल एक्जाममा यति लेख्न सक्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ फुल मार्क्स चाहिँ पाउनुहुन्छ है सब्मिटिङमा फेरि माथिको क्यालकुलेसन बिर्सियो भने होइन नि फेरि यो क्यालकुलेसन पनि लेख्नु पऱ्यो है कतिजनाले स्क्रिन सट हान्दै होला केही छैन कपीमा चाहिँ लेख्नु होला है प्र्याक्टिस चाहिन्छ नत्र भिडियो हेर्दाखेरि चाहिँ बुझ्या बुझ्या जस्तो हुन्छ पछि हामीले केही पनि बुझा, बुझा, के बुझा हुँदैनौँ है ल क्यालकुलेसन ठिक छ अर्को तपाईँहरूले यो चाहिँ ट्राई गर्नु होला है म तपाईँहरूलाई हिन्ट दिन्छु हिन्ट हामीले के गर्ने पर्नु त सत्र फोर्टी सेभेन नाइन्टी नाइन र टु हन्ड्रेड एट थियो यो तिनटै अप्डेक्टलाई हामीले जिरो बनाइदिन्छौँ हो नि क्लास ए छ जिरो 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 स्ल्यास उन्तिस ठिक छ ल यति पार्ट हाम्रो छ है यति पार्ट भइसक्यो यति पार्टलाई हामीले क्यालकुलेसन गर्नु पर्यो ल यता होमवर्कमा आउन त हामी होमवर्कमा हाम्रो के आउने भयो त सेभेन्टिन जिरो जिरो र जिरो स्ल्यास ट्वेन्टी नाइन किन धेरै आइपी लेख्ने त ल मैले सेभेन्टी फाइभ जिरो डट जिरो डट जिरो स्ल्यास ट्वेन्टी नाइन राखिदिएँ है अब यहाँ जति भ्यालु राख्ने जिरो बनाउनु पर्छ बित्थामा तपाईँहरूलाई किन कन्फ्युज गर्ने त ल यति चाहिँ गरेर आउनु होला यति चाहिँ कम्पलसरी भयो अर्को भनेको भोलिको लागि म तपाईँहरूलाई केही एक्स्ट्रा एक दिन चाहन्छु त्यो गर्न एकदमै धेरै जरुरी छ है म थोरै कन्फ्युजिङ क्वेसनहरू दिन्छु वान हन्ड्रेड ट्वेन्टी सेभेन डट जिरो डट जिरो डट वानलाई स्ल्यास थर्टी गर्नु होला ठिक छ त्यसपछि अर्को आउँछ हाम्रो ट्वेन्टी नाइन डट फोर्टी एट डट सिक्सटी सिक्स डट टु हन्ड्रेड एन्ड फिफ्टी फाइभ स्ल्यास यसलाई नि थर्टी गर्नु होला अर्को हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको टेन टु हन्ड्रेड फिफ्टी फाइभ टु हन्ड्रेड फिफ्टी फाइभ डट टु हन्ड्रेड फिफ्टी फाइभलाई स्ल्यास थर्टी गर्नु होला यति गरेर आउनुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ यति धेरै आइडिया हुन्छ नि तपाईँहरू मास्टर हुन सक्नुहुन्छ क्या लगभग क्लास ए को स्ल्यास ट्वेन्टी फाइभदेखि लिएर स्ल्यास थर्टीसम्म गर्नु सक्नु भनेको चाहिँ बाँकी सबै गर्न सकिन्छ क्या किन भन्दाखेरि सबैभन्दा गाह्रो पाठ भनेको हाम्रो यही हो है यति कुरा जान्नुभयो यति कुरा जानिसकेपछि म तपाईँहरूसँग आज चाहिँ बिदा माग्न चाहन्छु र बिदा माग्नुभन्दा अगाडि हाम्रो नन प्रफिट कम्युनिटीलाई चाहिँ सपोर्ट गर्नुहोला यो चाहिँ हाम्रो एउटा ओपन प्लेटफर्म हो त्यस कारण हामीलाई सपोर्ट गर्नुहोला र सपोर्ट गर्नको लागि हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर त गरिसक्नु भएको छ सँगसँगै तपाईँहरूले चाहिँ अरू स्टुडेन्टहरूलाई पनि हामीसँग कनेक्ट गराइदिनु होला है ताकि उनीहरूले पनि फ्री र एउटा क्वालिटी एजुकेसन चाहिँ सिक्न पाओस् होइन लिन पाओस् र हाम्रो यो सबनेटिङ मात्र होइन सिसिएनए नेटवर्किङ मात्र होइन हामी चाँडै लिनक्सको सर्भरको ह्याकिङको हार्डवेयरको सबैको कोर्स चाँडै लिएर आउँदैछौँ है बुझ्नुभयो र हाम्रो यता प्रोफेसनलतिर मात्रै होइन एकाडेमिकतिरको त झन हाम्रो धेरै छ क्लास वानदेखि लिएर हामीले मास्टरसम्मको सबै सब्जेक्टको लगभग हामीले धेरै विषयहरूको भिडियो बनाइसकेका छौँ तपाईँहरूले त्यो भिडियो पनि हेरेर चाहिँ धेरै फाइदा चा। उठाउन सक्नुहुन्छ र त्यसको लागि हाम्रो च्यानललाई हाम्रो प्लेटफर्मलाई चाहिँ सपोर्ट गर्नु होला है यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु हाम्रो भिडियो हेरिदिनु भयो यति ध्यान दिएर त्यसको लागि चाहिँ म अहिले पनि धन्यवाद दिन चाहन्छु है